नमस्कार, यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। नमस्कार, म दिपेश किमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। निर्वाचन व्यवस्थापनका लागि तोकिएका 71 जना निर्वाचन अधिकृतलाई जिम्मेवारीबाट हटाइयो। नयाँ अधिकृत आजै नियुक्त। चुनावमा निष्पक्ष भूमिका खेल्न एमालेको ध्यानाकर्षण। नवनियुक्त उद्योग मन्त्री बडु र कानुन मन्त्री कोइरालाद्वारा पदभार ग्रहण। सङ्क्रमणकालीन न्यायका काम टुङ्ग्याउने कानुन मन्त्रीको प्रतिबद्धता। जनअपेक्षा पूरा गर्ने उद्योग मन्त्रीको भनाइ। सरकार र राजनीतिक दलको बेवास्ताले नेपालको अर्थतन्त्र धराशायी बन्दै। अर्थ मन्त्रालय नयाँ बजेट निर्माणको तयारीमा। नेपाल श्रीलङ्काकै अवस्थामा पुग्ने विज्ञको चेतावनी। अमेरिका रुस विरुद्ध थप आक्रमक बन्दै। राष्ट्रपति पुटिनका 2 छोरीमाथि पनि लगायो प्रतिबन्ध। विश्व समुदायबाट एक्लिँदै रुस। र आइपिएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र लखनऊ सुपर जायन्ट्स बीच प्रतिस्पर्धा हुँदै अङ्क तालिकामा सुधार ल्याउने दुवै टोलीको लक्ष्य। अब समाचार विस्तारमा। निर्वाचन आयोग नेपालले निर्वाचन सञ्चालन तथा व्यवस्थापनका लागि यसअघि तोकिएका 71 जना निर्वाचन अधिकृतलाई जिम्मेवारीबाट हटाएको छ। आयोगले आज नियमित पत्रकार सम्मेलनमा निर्वाचन सञ्चालन तथा व्यवस्थापनका लागि तोकिएका 71 जना निर्वाचन अधिकृतले विभिन्न कारणले काम गर्न नसक्ने अवस्था सृजना भएको भन्दै उनीहरूको स्थानमा 71 जना नयाँ निर्वाचन अधिकृत नियुक्त गरेको हो। स्थानीय तह निर्वाचन 2079 मा खटिने निर्वाचन अधिकृतहरूको प्रशिक्षण प्रदान गर्नका लागि 23 गते निर्वाचन व्यवस्थापन तथा सञ्चालन मुख्य प्रशिक्षक प्रशिक्षण कार्यक्रम काठमाडौँमा सम्पन्न भएको पनि आयोगले जनाएको छ। स्थानीय तह निर्वाचन 2079 मा खटिने निर्वाचन अधिकृतहरूका लागि प्रशिक्षण प्रदान गर्नका लागि मिति 2078-12-23 गते हिजो निर्वाचन व्यवस्थापन तथा सञ्चालन मुख्य प्रशिक्षक प्रशिक्षण कार्यक्रम काठमाडौँमा सम्पन्न भएको छ। निर्वाचन नजिकै जाँदा निर्वाचन आयोग व्यस्त बनेको छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थानीय तह निर्वाचन निष्पक्ष ढङ्गले सम्पन्न हुने गरी प्रभावकारी भूमिका निर्वाह गर्न निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। निर्वाचन नजिकै जाँदा देशभरिका स्थानीय तहमा चुनावी सरगर्मी बढेको छ। यही बीचमा चर्चाको केन्द्र रहेको काठमाडौँ महानगरपालिकामा दर्जन बढी आकाङ्क्षी देखिएका छन्। उम्मेदवारको टुङ्गो नलाग्दै महानगरका परम्परागत प्रतिस्पर्धी दलहरू एमाले र काङ्ग्रेस बीच यसपटक पनि कडा टक्कर हुने सम्भावना देखिन्छ। एक रिपोर्ट। चुनावी सरगर्मी बढ्दै जाँदा काठमाडौँ महानगरको मेयरमा दावेदारी गर्नेको सूची पनि लम्बिँदै गएको छ। हाल दर्जन बढीले आकाङ्क्षा प्रस्तुत गर्दा त्यो सूचीमा पूर्व मन्त्रीदेखि प्रहरी तथा नायकदेखि गायकसम्म अटाएका छन्। 2074 सालमा सम्पन्न निर्वाचनको नतिजा हेर्ने हो भने यो सङ्ख्या अझै बढ्ने देखिन्छ। निर्वाचन आयोगको तथ्याङ्क हेर्दा गत निर्वाचनमा काठमाडौँ महानगरमा 28 जनाले मेयरमा प्रतिस्पर्धा गरेका थिए भने 1 मत मात्र प्राप्त गरेका उम्मेद्वार समेत थिए। सो निर्वाचनमा स्वतन्त्र उम्मेद्वार रहेका भगवान गिरीले 1 मत पाउँदा एमालेका विद्यासुन्दर साक्य 64,913 मतसहित मेयरमा विजयी बनेका थिए। साक्यले काङ्ग्रेसका उम्मेद्वार राजुराज जोशीको भन्दा 19,644 बढी मत पाएका थिए। यस्तै उपमेयरमा 13 जनाको उम्मेदवारी रहेकोमा काङ्ग्रेसकी हरिप्रभा खड्की 58,952 मतसहित निर्वाचित बनेकी थिइन्, जसले काठमाडौँमा प्रमुख प्रतिस्पर्धी दलहरूमा एमाले र काङ्ग्रेस रहेको प्रश्न हुन्छ। यही परिणामका कारण एक्लै उठ्दा एमालेलाई जित्न गाह्रो देखिँदैन, तर सत्तारूढ दलहरूबीच गठबन्धन बनेको अवस्थामा विभाजित एमाले हताशमा छ। विशेषतः वडा नम्बर 7 र 5 मा अन्यत्र भन्दा ज्यादा एकीकृत समाजवादीले एमालेको शक्ति क्षयीकरण गरेको छ भने झन्डै 7,000 मतको क्षति हुने एमालेको विश्लेषण छ। तर महानगरमा जित्ने हैसियत नै भने एकीकृत समाजवादीले बनाइसकेको छैन। गठबन्धन गर्नेहरू हारेको थियो हामीसँग। हामी गठबन्धन नगरिकन जितेको। 5 वर्ष अगाडि गठबन्धन गरे, कठाउँमा जित्यो, कठाउँमा हार्यो, त्यो पनि निर्णय हो होइन। र तपाईँले जुन चाहिँ एउटा जनताले कार्यकर्ताले चाहिँ मनोबल कहाँ छ त भनेर भन्दाखेरि गठबन्धनलाई हराउनेमा चाहिँ कार्यकर्ताहरू जान्छन्। किनभने हामी यहाँ 4 जना 5 जना छौँ नि। त्यो 4 जना 5 जनाले टिकट पाउने होइन, पाउनु त एक्लैले हो।
अब मेरो मात्रै चाहिँ गठबन्धनमा चाहिँ फलानाले पायो भनेपछि त्यो गठबन्धन त विचार र सङ्गठन र सिद्धान्तमा फरक फरक पार्टीहरू गठबन्धन पो गर्दैछ। एउटै सिद्धान्तको मान्छेहरू कम्युनिस्टहरू मिलेको पो हिजो तपाईँको 165 सिटमा चाहिँ जिताइदियो बढी है। काठमाडौँको नतिजाको विश्लेषणले पुरातन शक्ति र वृद्धभन्दा वैकल्पिक र युवालाई विश्वास गर्नेको सङ्ख्या पनि निर्णायक अवस्थामै रहेको देखाउँछ। गत निर्वाचनमा मेयर पदमा विवेकशील नेपाली दलकी रन्जु दर्शना र साझा पार्टीका किशोर थापाले ल्याएको मत यसैको उदाहरण हो। उनीहरूले क्रमशः 23,439 र 18,496 मत प्राप्त गरेका थिए, जुन तेस्रो तथा चौथो धेरै मत हो। वैकल्पिक शक्ति भनिएकाहरूको वैचारिक स्खलन र दयनीय अवस्थाका कारण यो सङ्ख्याले युवा र भिजन भएको उम्मेद्वारलाई साथ दिने सम्भावना छ। अन्य स्थानीय तहको भन्दा शिक्षितको बसोबास रहेको काठमाडौँका मतदाता अन्य स्थानको दाँजोमा स्वतन्त्र हकी र केही हदसम्म आवेगी छन्। तत्काल कुनै मुद्दा उठ्न सक्ने र त्यसले चुनावी लहर नै एकातिरबाट अर्कोतिर मोडिन सक्ने सम्भावना र विगतमा विकल्पमा देखिएको उछालका कारण युवाहरूमा मेयरको आकाङ्क्षा अझ बढेको छ। को लागि भन्दाखेरि काठमाडौँको परिवर्तनको लागि, काठमाडौँ जसरी हामीले खोजेको छ महानगर होइन, यो महानगर बनाउने, हामी सबैको घर बनाउनको लागि मेरो उम्मेदवारी हो। काठमाडौँको जनता एकदम परिवर्तनशील छ। उसले सधैँ नयाँ आइडियाहरूलाई उसले चाहिँ एक्सेप्ट गरेको छ। चाहे त्यो नो हर्न होस्, चाहे त्यो मापसे निषेध होस्, उसले नयाँ र यो जुन नयाँ आइडियाजहरूलाई जसरी एक्सेप्ट गरेको छ, उसले नयाँ पुस्तालाई, नयाँ व्यक्तिलाई पनि एक्सेप्ट गर्छ भन्ने अदम्य विश्वास छ। वडागत रूपमा हेर्दा पनि गत निर्वाचनमा 32 वडा मध्ये 17 वडामा एमाले र बाँकी 15 वडामा काङ्ग्रेस विजयी भएको थियो। त्यसैले काङ्ग्रेसले काठमाडौँमा दाबी गर्दै आएको छ भने स्वतन्त्र युवाहरू पनि परिवर्तनको मतको आशामा चुनावमा होमिएका छन्। तर देशभरका 6 महानगरपालिका मध्ये सबैभन्दा बढी मतदाता रहेको काठमाडौँमा विगतको मतलाई बिग्रन नदिई थपिएका 21,000 बढी मतदातालाई पनि आकर्षित गर्ने चुनौती पनि उत्तिकै देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। आसन्न स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगले आचार संहितामा कडाई गरेसँगै आयोग र राजनैतिक दल बीचको टक्राव बढेको छ। दल र आयोग बीचको टक्रावले निर्वाचन आचार संहिता कार्यान्वयनमा संशय पैदा भएको छ। एक रिपोर्ट। मुलुक स्थानीय तह निर्वाचनको संघारमा छ। स्थानीय तहदेखि केन्द्रसम्म निर्वाचनको सरगर्मी बढेको छ। निर्वाचनलाई अनुशासित र व्यवस्थित रूपमा सम्पन्न गर्ने अधिकार पाएको निर्वाचन आयोगले आफ्नो सबै शक्ति खर्चेर निर्वाचनको तयारीमा सक्रिय छन्। यद्यपि राजनीतिक दलहरूले भने आयोगले चालेका हरेक कदममा आपत्ति जनाउँदै आएका छन्। मतपत्रको रङ हरियो बनाएको प्रति एमाले अध्यक्ष केपी शर्मा ओलीले आपत्ति मात्र जनाएनन्, सार्वजनिक मञ्चबाटै आयोगले काङ्ग्रेसलाई सहयोग गरेको आरोप नै लगाए। ओलीको प्रत्युत्तरमा नेपाली काङ्ग्रेसका केन्द्रीय पदाधिकारीहरूले नै एमाले हरियो रङसँग डराएको भन्न भ्याए। त्यस्तै आयोग र राजनैतिक दलहरू बीच उम्मेद्वारको खर्च, लैङ्गिक सहभागितादेखि अहिले निर्वाचन आचार संहितामा समेत टकराव कायम छ। आयोगले निर्वाचनमा भाग लिने 79 राजनीतिक दलहरूलाई चैत्र 22 मा निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्न बोलाए पनि प्रमुख प्रतिपक्षी नेकपा एमाले हस्ताक्षर नै नगरी बाहिरिएको थियो। अन्य दलहरूले पनि हस्ताक्षर गरे पनि आचार संहिताको कतिपय विषयमा आपत्ति जनाएका थिए। एमाले बिहीबार निर्वाचन आयोगसँग छलफल सहित निष्पक्ष निर्वाचन र आयोगको भूमिका निर्वाहप्रति ध्यानाकर्षण समेत गराएको छ। रङको विषय पनि त्यही हो। रङका सन्दर्भमा न्युट्रल रङको प्रयोग जो विगतमा भइआएको थियो त्यसमा किन परिवर्तन गरे? स्थानीय जनप्रतिनिधिको राजीनामाको विषय त्यो आवश्यक छैन भन्ने हाम्रो कन्सर्न हामीले राखेकै छौँ र सँगसँगै हामीले आचार संहिताका सन्दर्भमा पनि स्वाभाविक रूपमा प्रधानमन्त्री, मन्त्रीहरू, मुख्यमन्त्रीहरू चाहिँ चुनाव प्रचारमा जान नपाउने खालको जे बनिएको छ अहिले त तपाईँहरूले जारी गरिसक्नुभयो। अब सरकार पक्षले पनि हस्ताक्षर गरिसक्यो। त्यो तपाईँहरूले कसरी कार्यान्वयन गर्नुहुन्छ हामी हेर्न चाहन्छौँ। तर भविष्यका हकमा चाहिँ यस्तो कुरा उचित होइन भने निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहितामा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि हस्ताक्षर गरिसकेको आयोगले जनाएको छ। एमाले दिएको सुझावबारे आयोगले छलफलपछि निर्णय गर्ने बताएको छ। विषयमा अलिकति उहाँहरूको अलिकति विभिन्न खालका गुनासो अथवा चासो रहेका कारणले अलिकति भिडभाड हुन गयो र त्यस बेला चाहिँ कतिपयले हस्ताक्षर गर्न सक्ने स्थिति भएन र अनि चाहिँ अलिकति हतारो पनि भएको कारणले गर्दा हामी पछि हस्ताक्षर गर्छौँ भनेर पनि जानुभएको हो
र अनि बिचमा चाहिँ उहाँहरू आएर हस्ताक्षर गर्दै जानुभएको छ र अब सबैजसो चाहिँ दलहरूले चाहिँ त्यो प्रतिबद्धता पत्रमा चाहिँ हस्ताक्षर गर्नुभएको छ। अहिलेको आचार संहितामा केही उहाँहरूको अलिकति स्पष्ट हुने विषय छ भन्ने कुरा चाहिँ उहाँहरूले आज लिखित रूपमा चाहिँ आयोगमा पेश गर्नुभएको जानकारी प्राप्त भएको छ। त्यसैले उहाँहरूले पनि त्यो विषयमा स्पष्ट भइसकेपछि गर्नु नै हुनेछ। आचार संहिता बनाउने तर चुनावका बेला कार्यान्वयनमा व्यवस्था गर्ने आरोप निर्वाचन आयोगलाई विगतदेखि नै लाग्दै आएको छ। यो पटक प्रमुख प्रतिपक्ष सहित अन्य राजनीतिक दलले कार्यान्वयनको चरणमा नै नगई असन्तुष्टि जनाइरहेका छन्। तथापि निर्वाचनमा दलहरू अनुशासित नभए र आयोगले आफ्नो अधिकार क्षेत्रलाई प्रयोग नगरे दल र निर्वाचन आयोग बीचको द्वन्द्व मत परिणामपछि पनि देखिने संशय बढेको छ। निष्पक्ष र भयरहित निर्वाचन गर्न आचार संहिताको पालना हुनु अति आवश्यक छ। त्यसकारण राजनीतिक दल संवेदनशील र निर्वाचन आयोग पनि मापदण्डभित्र रहन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। स्थानीय तहको निर्वाचन आउन अब 36 दिन मात्र बाँकी छ। राजनीतिक दलहरू निर्वाचनको तयारीमा होमिएका छन्। आसन्न निर्वाचनको चटारो उपत्यकाका छापाखानामा समेत देख्न पाइन्छ। एक रिपोर्ट। निर्वाचन आचार संहिता 2078 को परिच्छेद 4 को घमा राजनीतिक दल, उम्मेद्वार तथा दलको भातृ संगठनले जुलुस वा आम सभामा भाग लिने वा प्रचार प्रसार गर्ने व्यक्तिले दलको निर्वाचन चिन्ह वा झण्डा अंकित लोगो वा स्टिकर वा कपडा, टोपी वा क्याप, भेस्ट, टी शर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याज, मास्क वा लकेट लगाउन वा झोला बोक्न नहुने, उम्मेद्वारले एफो साइज कागजमा आफ्नो व्यक्तिगत पहिचानको विवरण खुलाए बाधा नपर्ने उल्लेख छ। तर यता राजनीतिक दलहरू भने निर्वाचन प्रचार प्रसारमा आयोगको प्रचार मात्र प्रभावकारी नहुने बताउँछन्। राजनीतिक दलको चुनाव चिन्हबारे नागरिक जानकार नहुने हुँदा यो नै विकल्प भएको राजनीतिक दलका कार्यकर्ताहरूको बुझाइ छ। राजनीतिक कार्यकर्ताहरूलाई सबैलाई पढे लेखेका 1-2 जनालाई त थाहा हुन्छ के चिन्हमा हाल्ने, कस्तो चिन्ह हो, के हो भन्ने सबैलाई थाहा हुँदैन। जस्तै अहिले 18 लाख, 20 लाख, 22 लाख कति मतदाता थपिएको छ भनेको छ नि, त्यसको लागि त उनीहरूलाई त चिनाउनु पर्यो नि त। यो राजनीतिक चिन्ह यो हो, यसको झन्डा यो हो, यस्तो कलरको छ, यो छ भनेर सिकाउनु पर्यो, देखाउनु पर्यो नि त। त्यसको लागि पनि आवश्यकता हो क्या यो। उसले 100% गर्दैन, त्यसको लागि पार्टीले पनि सहयोग गरेर यो चिन्ह हो यसरी चाहिँ गर्नु पर्यो। अब त्यसमा चाहिँ पार्टीले आफ्नो लागि मत माग्नु कुरा छुट्टै छ, धेरै थोरै माग्ला होइन, यसरी भोट हाल्नु क्यार्नु भनेर नि माग्ला होइन, तर निर्वाचन आयोग चाहिँ पर्याप्त छैन। आचार संहिताको ठिक विपरीत अहिले राजधानीका अधिकांश छापाखाना राजनैतिक दलका झण्डा, टी शर्ट, क्याप, ब्याजले सजिएको पाइन्छ। व्यवसायीहरूले विज्ञापन नै बनाएर प्रचार सामग्री छाप्ने प्रतिस्पर्धामा छन्। आसन्न स्थानीय तह निर्वाचनको प्रचार प्रसारका लागि आवश्यक पर्ने यी सामग्रीहरूको माग धमाधम बढेकाले यहाँका स्क्रिन प्रिन्ट सेन्टरहरूमा यति बेला पार्टीका झण्डा छाप्न भ्याइ नभ्याइ छ। झण्डा पनि निर्वाचन आयोगले तोकेको छ कि यति साइजबाट अब अहिलेसम्म सूचना निकालेको छैन। अब निकाल्छ कुन दिन। अब यति साइजदेखि यति साइजसम्म झण्डा युज गर्न पाउने भने हामीले पनि त्यही अनुसार झण्डा बनाउनु पर्यो। अब पार्टीले पनि त्यही अनुसार झण्डा किन्नु पर्यो, त्यही साइज अनुसार। अहिले चाहिँ अर्डर चाहिँ आइरहेछ। अब जस्तो कार्यक्रमहरूको लागि उनीहरूले अहिले चुनाव प्रचार त त्यति भएको छैन, किनभने अहिले उम्मेदवारै छाउनु भएको छैन। अनि कार्यक्रमहरूको लागि चाहिँ भइरहेछ, अर्डर आइरहेछ। अब अस्ति भर्खर मैले विराटनगर पठाएँ, पोखरा पठाएँ। अहिले हालचालै चाहिँ तपाईँको अर्डरहरूमा चाहिँ अब अहिले निर्वाचन आयोगले यो क्याप टी शर्टहरूलाई चाहिँ अहिले यो उसमा राखेको चाहिँ यो गर्न दिएको छैन एडभर्टाइजहरू। अनि अहिले झन्डाहरूमा चाहिँ काङ्ग्रेसहरूको, अब एमालेहरूको, राप्रपाहरूको झन्डाहरूमा मात्रै बढी। कतिपय व्यापारीहरूले निर्वाचनका लागि आवश्यक झण्डा, टोपी, ब्याजहरू भारतबाट समेत झिकाइसकेका छन्। यस्ता सामानहरूको माग उच्च आउन थालेको व्यापारीहरू बताउँछन्। यो झन्डाको 25 रुपियाँमा बेच्छु, अनि 15 रुपियाँ, 10 रुपियाँ यही यिनीहरू ल्याएको हामीले जम्मै रेडिमेड हो। यो चुनावको लागि टन्नै छ, कति गनेको छैन, एक मान्छे टन्नै छ हामीसँग, गरेको चाहिँ छैन। लिन आउँछु भनेको छ। चुनावी प्रचार प्रसारका नाममा छापिने झण्डा, पर्चा, पम्पलेट छपाई, टी शर्ट, ब्याज छपाईका कारण आर्ट सेन्टर र छापाखानाहरूले स्वरोजगार त भएका छन्। तर चुनाव प्रचार प्रसारको माध्यम कति प्रभावकारी छ यसको लेखाजोखा गर्ने कसले? मतदाता शिक्षाको प्रभावकारी माध्यम के हो यस विषयमा पनि बृहत छलफल हुन जरुरी छ।
निर्वाचन महँगो भयो भन्ने तर आफै आचार संहिता विपरीतका प्रचार सामग्री बनाएर थप भड्किलो बनाउने राजनीतिक दलको पनि ध्यानाकर्षण हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। नवनियुक्त उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडु र कानुन मन्त्री गोविन्द प्रसाद कोइरालाले पदभार ग्रहण गर्नुभएको छ। आज राष्ट्रपति विद्या भण्डारीबाट शपथ ग्रहण गरे लगत्तै उद्योग मन्त्री बडु र कानुन मन्त्री कोइरालाले पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गरे लगत्तै उद्योग मन्त्री बडुले मन्त्रालयमा रहेको चुनौतीलाई सफलतापूर्वक पार लगाउने बताउनु भएको छ। मन्त्री बडुले उद्योग सम्बन्धी देखिएका समस्यालाई समाधान गरेर अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको हो। पहिलो त चाहिन्छ टिम वर्क, हाम्रो वननेस, टिमभित्रको वननेस, एकता र कमिटमेन्ट। हामी यो चुनौतीलाई पार लगाउँछौँ, पार गर्छौँ, सफलतापूर्वक पार गर्छौँ। यो आत्मविश्वासका साथ, यो प्रतिबद्धताका साथ हामी अगाडि जान सक्यौँ भने चुनौती व्यक्तिका निमित्त, सफलताका निमित्त एउटा अवसर पनि। यस्तै कानुन मन्त्री कोइरालाले मन्त्रालयको पदभार ग्रहण गर्दै अन्तरिम संविधानले अगाडि सारेका ऐन कानुनहरू सम्पन्न गर्ने जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्ने बताउनु भयो। बाँकी थिए त्यसलाई सम्पन्न गर्नुपर्ने दायित्व चाहिँ राज्यको दायित्व हो। त्यसमा धेरै कामहरू भएको छ र कतिपय कामहरू अझै पनि बाँकी छन्। त्यसलाई टुङ्ग्याउने प्रयोजनको लागि सर्वोच्च अदालतबाट विभिन्न मुद्दामा प्रतिपादित भएका सिद्धान्त, अन्तर्राष्ट्रिय कानुनका व्यवस्थाहरू, त्यसपछि विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधानमा हामीले अगाडि सारेका प्रस्तावनाहरू, यी सबै कुरालाई हेरेर पहिला कानुन संशोधन नगरिकन यो चाहिँ के छ भन्दाखेरि अगाडि बढ्न सक्ने देखिन्न। त्यसैले हामीले भर्खरै निर्णय पनि गऱ्यौँ। हामीले यही नै निर्णय तपाईँहरूले देखि पनि हाल्नुभयो। हाम्रो प्रायोरिटी पनि त्यही हो। मन्त्री कोइरालाले संक्रमणकालीन न्यायका बाँकी काम टुङ्गोमा पुर्याउने प्रतिबद्धता जनाउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले फोहोरबाट बिजुली र ग्यास उत्पादन गर्न सकिने बताउनु भएको छ। आज विश्व स्वास्थ्य दिवसको अवसर पारेर काठमाडौँमा आयोजित टाइफाइड विरुद्धको खोप अभियान सञ्चालनको शुभारम्भ गर्दै प्रधानमन्त्री देउवाले फोहोरबाट बिजुली र ग्यास उत्पादन गरेर फोहोर व्यवस्थापन गर्नुपर्ने बताउनु भएको हो। उहाँले काठमाडौँमा फोहोर व्यवस्थापनको कुरा अत्यन्त जरुरी भइसकेको पनि बताउनु भयो। काठमाडौँ जस्तो सुन्दर सहर जसले फोहोरको थुप्रो हामी नेपालीका लागि बेचिँदो कुरा हो, लाज पर्दो कुरा हो। त्यसैले अहिले धेरै कारणले पनि काठमाडौँलाई क्लिन बनाउनु जरुरी छ। प्रधानमन्त्री देउवाले बालबालिकालाई लगाइने खोप अभियानमा टाइफाइड समावेश गरेसँगै नेपाल दक्षिण एसियामा टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गर्ने पहिलो मुलुक बनेको बताउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्ता गठबन्धनको नेतृत्व गरेको नेपाली काङ्ग्रेस चुनावी तालमेलको निर्णय गरिसकेपछि पनि अन्योलमा छ। चुनावी तालमेल बारे पार्टीभित्र एकमत नआएपछि काङ्ग्रेसलाई चुनाव जित्न आन्तरिक एकता नै पहिलो चुनौती बनेको छ। एक रिपोर्ट। जब जब निर्वाचन आउँछ नेपाली कांग्रेसमा झण्डा बोक्ने धेरै देखिन्छन्, बाकसमा मत कम देखिन्छ। चुनावमा हार बेहोरेपछि समीक्षा गर्दै अन्तर्घात भएको निष्कर्ष निकालिन्छ अनि आगामी निर्वाचनमा पार्टी एक ढिक्का बनाउने कसम खाइन्छ। तर निर्वाचन आउँछ फेरि उही किचलो मचिन्छ। नेपाली कांग्रेसको यो विगत आगामी वैशाख 30 का लागि तोकिएको स्थानीय तहको निर्वाचनमा समेत दोहोरिएको छ। यसपटकको अन्तर्विरोध भने आफ्ना लागि नभई गठबन्धनमा आबद्ध दलहरूलाई सहज बनाउन भइरहेको छ। प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवा गठबन्धनका दलहरूलाई बोकेरै चुनावमा जान अघि बढेपछि संस्थापन इतरको नेतृत्व गरेका शेखर कोइराला सहितका नेताहरू असन्तुष्ट छन्। संस्थागत निर्णयमा सहमति जनाएका उनीहरू अझै पनि गठबन्धनको तालमेलमाथि प्रश्न उठाइरहेका छन्। त्यो तालमेल जिल्ला र क्षेत्रलाई जिम्मा दिएको छ। नेपाली कांग्रेसको केन्द्रले कतै पनि कुनै पनि किसिमको प्रेसर जिल्लालाई नदिएको खण्डमा
देशैभरि 753 क्षेत्रमा नेपाली कांग्रेस अत्यधिक बहुमतले जित्न सक्छ भन्ने कुरा म चाहिँ यहाँहरुको माझमा राख्न चाहन्छु। 14औं महाधिवेशनपछि पार्टीलाई रूपान्तरित गर्दै लैजान अघि बढेको शेखर पक्ष सभापति देउबाले मनोमानी गर्न थालेको आरोप लगाएर प्रतिरोधमा उत्रिएको छ। आसन्न निर्वाचनमा एक्लै चुनावमा गएर जित्न सक्ने बलियो आधार हुँदाहुँदै पनि माओवादी लगायतका दलहरूलाई बोकेर जानु परेपछि शेखर पक्षले असन्तुष्टि जनाएको हो। देउबाकै दबावमा सहमति जनाए पनि अहिले औचित्य र आवश्यकताका आधारमा मात्रै चुनावी तालमेल गर्ने शेखर पक्षले दावी गरिरहेको छ। यसले कङ्ग्रेसभित्रको विवादित खाडल झनै भासिने खतरा मात्रै छैन, गठबन्धनकै अन्य दललाई समेत चिड्याउने काम भइरहेको छ। नेपाली चाहिँ के छ भन्दाखेरि अलिक डह्रो छ क्या, त्यस कारणले हाम्रो डाइभर्सिटी जुन छ नि, हाम्रो विविधता, त्यो विविधताले धेरै कुरालाई थेक्छ हेर्नुहोस्। तर पनि के छ भने त्यो डाइभर्सिटी नै पर्याप्त छ भनेर त हामी बसेर भएन नि त। त्यस कारणले यहाँ राज्यले एक्सन लिन सक्नु पर्यो। राज्यले जनताको पक्षमा क्या, जनतालाई सहज र सुलभ जीवन यापन गर्नको लागि गर्नु पर्यो, न कि राज्य भनेको सरकारलाई बलियो बनाउने भनेर राज्य जनता विरोधी सरकार बलियो बनाएर त भएन नि। हिजो पञ्चले नै गरे, हिजो चाहिँ के छ लोकतन्त्र विरोधीहरूले नै सरकार एकदम मजबुत बनाए। कसको विरुद्ध त भन्दा जनताको विरुद्ध। अब जनता सरकारले के गर्नु पर्यो, जनताको पक्षमा सरकार मजबुत बनाउनु पर्यो। महाधिवेशन यता पनि आन्तरिक मतभेदमै रहेको नेपाली कङ्ग्रेसभित्र चुनावमा कसलाई टिकट दिने भन्ने विवाद बढ्दै गएको छ। चुनाव जित्ने उम्मेद्वार नभई दुवै पक्ष आफू निकटस्थलाई टिकट उपहार दिने पक्षमा छन्, जसको तिक्तता वडा तहसम्मै फैलिएको छ। फलत कङ्ग्रेसलाई आन्तरिक एकता कायम गर्नु नै पहिलो चुनौती बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा सन्तोष बेके थापा, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारबाट वैधानिक ढङ्गले जनयुद्धलाई सम्मान गर्ने प्रचलन सुरु भएको बताउनु भएको छ। सिराहाको मिचैया नगरपालिकाले बनाएको शहीद राम प्रताप शाहको शालिग र प्रवेशद्वार उद्घाटन गर्दै प्रचण्डले स्थानीय सरकार र प्रदेश सरकारका तर्फबाट पछिल्लो केही वर्ष यता जनयुद्धको सम्मान गर्ने प्रचलन सुरु भएको बताउनु भयो। सशस्त्र सङ्घर्षको बलमा लोकतान्त्रिक गणतन्त्र र समानुपातिक समावेशी प्रणाली देशमा स्थापित भएको प्रचण्डको दाबी छ। सरकारले सबै प्रदेशमा सरकारी मेडिकल कलेज स्थापना गर्ने तयारी गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले 7वटै प्रदेशहरूमा सरकारी मेडिकल कलेज खोल्ने प्रस्ताव क्याबिनेटमा पेश गरिएको जानकारी दिनुभएको हो। उहाँले खर्बौँ रकम मेडिकल शिक्षा अध्ययनका लागि बाहिरिएको अवस्थामा मध्यनजर गर्दै सरकारले सबै प्रदेशमा मेडिकल कलेज बनाउने तयारी गर्नु परेको पनि स्पष्ट पार्नुभयो। सातवटा चाहिँ मेडिकल कलेज, सरकारी मेडिकल कलेज, हाम्रा 11वटा युनिभर्सिटी छन् भने नचल्ने, विद्यार्थीले नखोज्ने विषय पढाएर के काम? जबकि चाहिँ 7000 विद्यार्थी एमबीबीएस पढ्न र एमडी पढ्न चाहिँ बङ्गलादेश जान्छ। 1 वर्षको रकमको हामीले हिसाब गर्दा 1 खरब 98 अरब समथिङ रकम चाहिँ जापान, त्यसपछि गएर अस्ट्रेलिया, बङ्गलादेश, चीनमा बरु अलिकति थोरै छ, भारत गएको हामीले पायौँ। जति पनि हाल्न विद्यार्थीहरू तयार छ। गरिब पनि नेपालीहरू हामी छौँ, तर खर्च गर्न पनि तयार छौँ। मन्त्री पौडेलले सिटिभिटीलाई पनि सबै स्थानीय तहसम्म पुर्याउने कामलाई तत्काल अघि बढाउने निर्णय गरिएको बताउनुभयो। अब बाँकी समाचार। नेकपा क्रान्तिकारी माओवादीबाट विद्रोह गरी बनेको संयुक्त समाजवादी मोर्चा नेकपा एकीकृत समाजवादीमा समाहित भएको छ। नेकपा क्रान्तिकारी माओवादी परित्याग गरी सो पार्टी निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीका पूर्व केन्द्रीय अध्यक्ष तथा देशभक्त जनगणतान्त्रिक मोर्चाका केन्द्रीय सदस्य सेवन्तराज भण्डारीको नेतृत्वमा गठन भएको संयुक्त समाजवादी मोर्चा नेकपा एकीकृत समाजवादीमा समाहित भएको हो। आज एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रममा महासचिव बेदुराम भुषालले मोर्चाका अध्यक्ष भण्डारीसहित दर्जनौलाई एकीकृत समाजवादीमा प्रवेश गराउनु भएको हो। पार्टी प्रवेश गर्दै मोर्चाका अध्यक्ष भण्डारीले आफूहरूको
तत्कालीन पार्टीले निर्वाचनलाई बहिष्कारको नीति लिएर यथास्थिति गोलचक्करमा फँसेकाले एकीकृत समाजवादीमा प्रवेश गरेको बताउनु भयो। नेकपा एकीकृत समाजवादीले जुन शान्तिपूर्ण ढङ्गले समाजवादी क्रान्तितर्फ अगाडि बढ्ने जुन रक्षा राखेको छ, जुन बाटो कोरेको छ, त्यो बाटोमा हामी एउटा पाइला बन्न सकौँ, त्यो घर निर्माण गर्ने जुन रक्षा राखेको छ त्यो घरमा हामी एउटा इट्टा बन्न सकौँ, हामी यो प्रतिबद्धता यहाँ व्यक्त गर्न चाहन्छौँ। उहाँले आफ्नो मोर्चा मार्फत देशभरका 35 वर्ष मुनिका 200 भन्दा बढी नेता कार्यकर्ता एकीकृत समाजवादीमा समाहित भएको बताउनु भयो। अब पालो आर्थिक समाचारको। सरकार होस् या राजनीतिक दल, देशको अर्थतन्त्रबारे चासो कमै देखिन्छ, जसका कारण जनताको दैनिकीसँग प्रत्यक्ष जोडिएको अर्थतन्त्र धराशयी बन्दै गएको छ। एक रिपोर्ट। अर्थ मन्त्रालय यति बेला आगामी आर्थिक वर्षको बजेट निर्माणमा व्यस्त छ। चालु आर्थिक वर्षको बजेट नै लक्ष्य अनुसार खर्च गर्न नसकेका बेला अर्थ मन्त्रालयले नयाँ आर्थिक वर्षको बजेट बनाउन थालिसकेको छ। अर्थ मन्त्रालयको बागडोर सम्हालेका मन्त्री जनार्दन शर्मा त झन् निरन्तर असफल बन्दै गएका छन्। बिहिबार मन्त्री परिषद हेरफेर गर्दा उद्योगीदेखि सर्वसाधारणसम्मले अर्थमन्त्री परिवर्तनको आश गरेका थिए, तर प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन सरकार बचाउन अर्थमन्त्रीको भूमिकामा रहेका जनार्दन शर्मालाई हटाउन नसकेको चर्चा छ। अर्थमन्त्रीको अकर्मण्यताले नै अहिले देश आर्थिक सङ्कट उन्मुख हुँदा पनि माओवादी केन्द्रले जनार्दन शर्माको नेतृत्वमा सरकारमा पठाएका कारण पनि उनको पद बचिरहेको विश्लेषण गरिएको छ। अर्थमन्त्री जनार्दन शर्मा सरकारलाई असफल बनाउन उद्धत देखिएका छन्। पूर्व उद्योग तथा वाणिज्य आपूर्ति राज्य मन्त्री तथा उद्योगी मोती दुगडको यो भनाइ हेरौँ। अहिलेको यो गठबन्धन सरकारले उद्योगी व्यवसायीहरूका जुन सङ्घ संस्थाहरू छन् तिनीहरूका पदाधिकारीहरूसँग बोलाएर तिनीहरूसँग छलफल गर्न सक्ने हिम्मत पनि गर्न सकेका छैन। यो अवस्थालाई कसरी हामी पार गर्ने, हामी कसरी यो समस्याको समाधान गर्ने, सर्वदलीय सम्मेलनसम्म समेत गर्न सकेका छैन। अर्थमन्त्रीसँग उद्योगी मात्र होइन, सर्वसाधारण नागरिकदेखि अर्थतन्त्र बुझेकाहरू पनि रुष्ट छन्। तुलनात्मक रूपमा नेपालभन्दा समृद्ध र केही वर्ष यता स्थिर श्रीलङ्कामा अचानक आइपरेको आर्थिक सङ्कटले अचेल धेरै नेपालीहरूलाई झस्काइरहेको छ। के अब नेपाल पनि श्रीलङ्काकै मार्गमा हिँडिरहेको हो भन्ने जस्ता प्रश्न चिया पसलका गफहरूमा मात्र सीमित छैनन्, बरु अर्थविदले नै सतर्क रहन चेतावनी दिन थालिसकेका छन्। अहिले नै नसम्हालिने हो भने नेपालको हालत श्रीलङ्काकै अवस्थामा पुग्ने विज्ञहरूले बताउँदै आएका छन्। अर्थतन्त्रका सङ्केतहरू राम्रा छैन, गम्भीर सङ्कटतर्फ अर्थतन्त्र जाँदैछ। त्यसो भएको हुनाले पनि अहिलेदेखि नै सरकार चाहिँ बढी सजग भएर तपाईको कतिपय नीतिहरू चाहिँ लिनुपर्छ। नेपालको अर्थतन्त्रको अधिकांश सूचक निराशाजनक छ। समष्टिगत सूचक भनिने अर्थतन्त्रको स्वास्थ्य दर्शाउने केही सूचकहरू यो आर्थिक वर्षको सुरुदेखि नै निरन्तर खस्किरहेको राष्ट्र ब्याङ्कको मासिक विवरणहरूले देखाइरहेका छन्। श्रीलङ्काको दुर्दशा यही कारणले भएको हो। श्रीलङ्काका लागि पूर्व राजदूत समेत रहेका प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेलको नजरमा नेपाल र श्रीलङ्काको अवस्था समान नजिक छ। त्यहाँ जुन स्तरको भ्रष्टाचार छ, जुन स्तरको नातावाद कृपावाद छ, जसरी विलासी सामानको अधिक प्रयोग हुन्छ, ठिक त्यस्तै अवस्थामा नेपाल पनि छ, जसले गर्दा पनि नेपाल दुर्घटनाको डिलमा पुगेको उनको विश्लेषण छ। श्रीलङ्कामा पनि करप्सन यति बढ्यो कि करप्सनलाई नियन्त्रण गर्न सकिएन। श्रीलङ्कामा पनि परिवारवाद यति भयो। अब यहाँ पनि हेर्ने हो भने मेजर की पोलिटिकल पार्टीहरूले परिवारवादलाई छोड्न सकेका छैनन्। अब सान्तिनो पैसा गोलमाल गर्ने, घर चलाउन मुस्किल हुने मान्छेहरूले खाएको चाहिने पैसा चाहिने देखिन्छ भ्रष्टाचार गरेको। ठुल्ठुला पेन्डिङ केसहरू त कति छन्। अर्थतन्त्रमा नेपाल परनिर्भर हुँदा अर्थतन्त्र नाजुक हुँदै गएको कुरामा दुई मत छैन। भोलिको नेपालको अर्थतन्त्र कस्तो हुन्छ भन्ने कुराको अनुमान गर्न कठिन भइसकेको छ। अब राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र अन्य मन्त्रालयहरू मिलेर मौद्रिक नीतिबाट भएको नकारात्मक कुरालाई आर्थिक र वित्तीय नीति मार्फत हस्तक्षेप गर्नुपर्ने समय आएको छ। साथै विदेशबाट आउने विप्रेषण किन घट्यो भन्ने कुरा पत्ता लगाउन जरुरी छ। यसको नेतृत्व अर्थमन्त्रीले गर्न सक्दैनन् भने प्रधानमन्त्रीले यसबारे सरकार बचाउने भन्दा पनि अर्थतन्त्र बचाउने कुरामा ध्यान दिन जरुरी भइसकेको छ। यो समाचारका लागि दिपेश घिमिरे, काठमाडौँ। नेपाल टेलिकमले 7 अर्ब 33 करोड मुनाफा आर्जन गरेको छ। आज काठमाडौँमा आयोजित सो कम्पनीको 14औं वार्षिक साधारण सभामा सञ्चार तथा
सूचना प्रविधि मन्त्रालयका सचिव एवं नेपाल टेलिकम सञ्चालक समितिका अध्यक्ष डाक्टर वैकुण्ठ अर्यालले कम्पनीले 7 अर्ब 33 करोड खुद नाफा आर्जन गर्न सफल भएको बताउनु भएको हो। उहाँले कोभिड-19 का कारण यसको राजस्वमा भने केही कमी आएको पनि स्पष्ट पार्नुभयो। कोभिड-19 को कारणले भोइस तथा अन्तर्राष्ट्रिय रोमिङ सेवामा गिरावट आएको र विभिन्न प्रकारका अफरहरूका कारण सस्तो दरमा सेवा उपलब्ध गराइएकाले ग्राहक वृद्धिको अनुपातमा राजस्वमा केही कमी देखिएको छ। तथापि कम्पनीको राजस्व र नाफा वृद्धिमा आदरणीय शेयरधानी महानुभावहरूको योगदानको उच्च कदर गर्दै कम्पनी सञ्चालक समितिको निर्णयअनुसार आर्थिक वर्ष 2077-78 को नाफाबाट प्रति शेयर 20% नगद लाभांश दिने प्रस्ताव यस गरिमामय सभा समक्ष राखेको छु। टेलिकमले शेयर धनीलाई 20% बोनस शेयर उपलब्ध पनि गराउने भएको छ। लगातार 5औं दिनसम्म ओह्रालो लागेको शेयर बजार मापक नेप्से परिसूचकमा वृद्धि भएको छ। साताको अन्तिम दिन आज भएको कारोबारमा नेप्से परिसूचक 35.66 अङ्क बढेर 2464.31 बिन्दुमा पुगेको हो। त्यस्तै आज कारोबारमा आएका 224 कम्पनीको 54,44,000 किता शेयर 2 अर्ब 12 करोड 15,11,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। बुधबारको तुलनामा आज नेप्सेसँगै कारोबार रकममा पनि सुधार देखिएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई भने पुनः विश्रामको पालो। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले झन्डै 1.5 महिना अघि युक्रेनमाथि आक्रमण गरेको रुस विरुद्ध थप आर्थिक प्रतिबन्धहरू लगाएको छ। युक्रेनको राजधानी किएभ नजिकैको बुचामा दर्जनौं युक्रेनीका शव भेटिएको घटनापछि अमेरिकाले रुसमाथि थप प्रतिबन्ध घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसपालिको प्रतिबन्धमा अमेरिकाले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका 2 छोरीलाई पनि समेटेको छ। पुटिनका छोरीहरू क्याट्रिना र मारियाले बाबुको सम्पत्ति लुकाएको भन्दै उनीहरूमाथि प्रतिबन्ध लगाइएको अमेरिकी अधिकारीहरूले बताएका छन्। अमेरिकी अधिकारीहरूका अनुसार पुटिनकी छोरी क्याट्रिना रुसी सरकार र उसको प्रतिरक्षा प्रणालीलाई सघाउने प्रविधि कम्पनीकी कार्यकारी प्रमुख हुन्। त्यस्तै मारियाले रुसी सरकारको अनुदानमा जेनेटिक अनुसन्धान कार्यक्रम चलाइरहेकी छिन्। अमेरिकाले घोषणा गरेको प्रतिबन्धमा रुसी विदेश मन्त्री सर्जेई लाभरोभकी श्रीमती र छोरीलाई पनि समावेश गरिएको छ। अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र लखनऊ सुपर जायन्ट्स बीच प्रतिस्पर्धा हुँदैछ। यी दुई टोली बीचको खेल बेलुका 8:15 बजे मुम्बईमा सुरु हुनेछ। लखनऊ भने आइपिएलमा नवप्रवेशी टोली हो। लखनऊ 3 खेलमा 4 अङ्क जोडेर 5औं स्थानमा छ। यस्तै दिल्लीले 2 खेलमा 2 अङ्क जोडेको छ। दिल्ली 7औं स्थानमा छ। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक।
निर्वाचन व्यवस्थापनका लागि तोकिएका 71 जना निर्वाचन अधिकृतलाई जिम्मेवारीबाट हटाइयो। नयाँ अधिकृत आजै नियुक्त। चुनावमा निष्पक्ष भूमिका खेल्न एमालेको ध्यान आकर्षण। नवनियुक्त उद्योग मन्त्री बडु र कानुन मन्त्री कोइरालाद्वारा पदभार ग्रहण। संक्रमणकालीन न्यायका काम टुङ्ग्याउने कानुन मन्त्रीको प्रतिबद्धता। जनअपेक्षा पूरा गर्ने उद्योग मन्त्रीको भनाइ। सरकार र राजनीतिक दलको बेवास्ताले नेपालको अर्थतन्त्र धराशायी बन्दै। अर्थ मन्त्रालय नयाँ बजेट निर्माणको तयारीमा। नेपाल श्रीलङ्काकै अवस्थामा पुग्ने विज्ञको चेतावनी। अमेरिका रुस विरुद्ध थप आक्रमक बन्दै। राष्ट्रपति पुटिनका 2 छोरीमाथि पनि लगायो प्रतिबन्ध। विश्व समुदायबाट एक्लिँदै रुस। र आइपिएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र लखनऊ सुपर जायन्ट्स बीच प्रतिस्पर्धा हुँदै अङ्क तालिकामा सुधार ल्याउने दुवै टोलीको लक्ष्य। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com यो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार र मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। यो हो समाचारको साथमा Bravo Bank, a reason for your success. Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक ललितपुर। नेपाल भारत मैत्री हस्पिटल एन्ड नेपाल चेस सेन्टर, मित्र पार्क चाबेहिल, कनेक्टिङ पिपल थ्रु हेल्थ। आफ्नो नयाँ जीवनको सुरुवातको दिशा तपाईँ रोज्नुहोस्। त्यो बाटो हिँड्न हामी मद्दत गर्नेछौँ।